राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछाने यति बेला हिरासतमा छन्। रविलाई सहकारी ठगी प्रकरणबारे अनुसन्धान गर्न गठित संसदीय छानबिन विशेष समितिले पनि कारवाहीको सिफारिस गरेको थियो। यही अवस्थामा रविलाई थप अनुसन्धान गर्न प्रहरीले नियन्त्रणमा लिएको हो। पूर्व गृहमन्त्री समेत रहेका रासुपा सभापति रवि विरुद्ध गत शुक्रबार सहकारी ठगी प्रकरणमाथि थप अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले पक्राउ पर्ची जारी गरेको थियो। त्यस लगत्तै प्रहरीको टोलीले रासुपा पार्टी कार्यालय वनस्थली पुगेर रविलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय कास्की पुर्याएको छ। न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ, तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कनु पर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छ। कास्की जिल्ला अदालतका अनुसार रवि विरुद्ध पक्राउ पर्ची जारी गर्नुको कारण सहकारी ठगीको कसुर मात्र होइन, उनी विरुद्ध साङ्गठित अपराध गरेको पनि आरोप छ। तर सरकारको नेतृत्व गरिरहेको दल एमाले तथा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाले भने यस विषयलाई राजनीतिक घोचपेचको विषय बनाएका छन्। सरकारको नेतृत्व गरिरहेको दल एमाले रविमाथि अनुसन्धान हुनु स्वाभाविक मान्दा रासुपाले भने आफूहरूलाई बदनीय तवरले घेराबन्दी गरिएको यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यस कारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु, तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने, यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म अनुरोध गर्न चाहन्छु। मुख्य गरी रासुपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भ्रष्टाचारी र तिनका संरक्षकको रूपमा व्याख्या गरिरहेको छ। तर एमाले भने संसदीय छानबिन समितिले नै रविलाई कारवाही सिफारिस गरिसकेकाले उनलाई पक्राउ गर्नु स्वाभाविक भएको जिकिर गरिरहेको छ। संसदले गठन गरेको संसदीय छानबिन आयोगको प्रतिवेदनका आधारमा नेपाल सरकारले आवश्यक कारवाही गर्नका लागि सम्बन्धित निकायलाई लेखी पठाएको थियो र सम्बन्धित निकायले त्यो विषयको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएका छन् र यो विषय सरकारको मात्रै विषय नभएर चाहिँ संसदको साझा सरोकारको विषय हो। त्यस अर्थमा यो सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता छैन। संसदको सर्वसम्मत निर्णयका आधारमा यो प्रक्रिया अगाडि बढेको छ र यसमा जो कोहीका बारेमा प्रतिवेदनलाई इङ्गित गरेको छ उनीहरू छानबिनको प्रक्रियामा आउनुपर्दछ र छानबिनको प्रक्रियालाई सहयोग पुर्याउनु पर्दछ र स्वाभाविक रूपमा चाहिँ छानबिनको प्रक्रियाले जे ठहर गर्दछ त्यसका आधारमा प्रक्रियाहरू अगाडि बढ्दछ। सहकारी ठगी प्रकरणका कारण उब्जिएको राजनीतिक किचलोलाई सत्ता समीकरणको फेरबदलसँग पनि जोडिँदै आएको छ। अघिल्लो पटकको सरकारमा गृहमन्त्री रहँदा भ्रष्टाचार विरुद्ध कदम चालेकै कारण रवि एमालेको निशानामा परेको रासुपाको दावी छ। यही अवस्थामा रासुपाले वर्तमान सरकार र एमालेलाई जवाफ दिँदै भ्रष्टाचारको गम्भीर आरोप पनि लगाउन छाडेको छैन। 30-40 करोडको त भवन बनाएर अर्को घटस्थापनमा साँचो बुझाउँछु भनेका छन्, त्यो किन गरिराखेका छन्? त्यो लेनदेनको आधार के हो? मुद्दा चलिराखेका छ बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना 12 आना 16 आना जग्गा घुस बापत सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यसले कसरी चाहिँ प्रभावमा पारेका छन्? अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउँदा उनको सेटिङको लागि, उनलाई अझ सजिलो बनाइदिनको लागि स्वार्थबाजी हो, स्वार्थ त द्वन्द भनेको यही हो।
यसका अलावा रासोपा नेतृत्वले नै पनि एमाले र वर्तमान सरकारमाथि भ्रष्टाचारी र बिचौलियाहरूको संरक्षकको रूपमा चित्रण गरिरहेको हो। आफू निर्दोष रहँदा रहँदै पनि पटक पटक अनुसन्धान र नियन्त्रण गरिनु खेदजनक रहेको भन्दै रविले वर्तमान सरकार विरुद्ध संघर्ष गर्ने चेतावनी दिँदै कार्यकर्ताहरूले आन्दोलनमा उत्रन आह्वान पनि गरिरहेका छन्। तर रासोपाको उक्त व्यवहार र गतिविधिलाई एमाले भने अराजनैतिक भनिरहेको छ। एमाले अध्यक्ष ओलीले आइतबार पार्टी केन्द्रीय सचिवालय बैठकमै रविको गतिविधिलाई तमासा र अराजनैतिक भनेर ब्रिफिङ गरे। त्यस्तै रासोपाले पनि एमाले र वर्तमान सरकारमाथि भ्रष्टाचारी र भ्रष्टहरूको संरक्षण गरेको भन्दै गम्भीर आरोपहरू लगाइरहेको छ, जसले वर्तमान समस्यालाई सुल्झाउनुको साटो दलहरूबीच राजनीतिक द्वन्द्व बढाइरहेको छ। यही द्वन्द्वले रवि विरुद्धको मुख्य मुद्दाको उचित निसाफ होला वा नहोला भन्ने समेत शंका पैदा भएको छ। एमाले नेतृत्वको सरकार रविलाई कुनै हालतमा कारवाही गर्ने ताना बाना बुनिरहँदा राष्ट्रपा पनि त्यसको प्रतिकारमा उत्रने रणनीतिमा छ, जसले एमाले र राष्ट्रपा बीच भीषण संघर्ष हुन सक्ने खतराको संकेत समेत दिइरहेको देखिन्छ।